हेलो हेलो साथीहरू, गुड मर्निङ। कतिपय साथीहरूले छ नि यो बिर्कै लाग्नु राम्रोसित लाउनु नजानेर पनि स्टार्ट हुँदैन क्या साथीहरू। यो बिर्को राम्रो ट्याम्ममा लागेन भने यहाँबाट हावा लिक हुन्छ, पेट्रोल रसाउँछ, त्यसपछि स्टार्ट हुँदैन। यो बिर्को ट्याम्ममा लाउनुलाई पहिला यो यसरी कालो तानेपछि चाहिँ होइन यो अनि यसरी कहाँनिर भित्र छिर्छ त्यहाँ घुसाएर ठ्याक्क छिरिसकेपछि अनि यसलाई यस्तो घुमाएपछि यसरी तान्ने, यता अगाडि यता तान्दाखेरि नआउने भएपछि अनि यसलाई टक्क लाउने अनि त्यसपछि चाहिँ मजाले लागिन्छ। अनि त्यसपछि चाहिँ यो मजाले लागेपछि मात्रै यहाँबाट हावा छिर्न पाउँदैन भित्र ट्याङ्कीमा। अनि छिर्नु नपाएपछि यो प्रेसर, यो भित्र ट्याङ्कीमा प्रेसर भएपछि यसले पेट्रोल चाहिँ माथि यहाँ फालेर इन्जिनमा फाल्छ है, त्यसपछि मात्र स्टार्ट हुन्छ। नत्र यो बिर्को राम्रोसित लागेन, यहाँबाट हावा छिर्यो भने पनि भित्र ट्याङ्कीभित्र प्रेसर पुग्दैन। नपुगेपछि यहाँबाट भित्रबाट जति पेट्रोल माथि इन्जिनमा फाल्नुपर्ने त्यो फाल्दैन, नफालेपछि स्टार्ट हुँदैन है साथीहरू है त। हस् त, धन्यवाद।